हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना नेपाललाई प्राप्त सबैभन्दा विवादित वैदेशिक सहायता परियोजना बन्न पुगेको छ यतिखेर र यसको विरोधमा यसको आलोचनामा विभिन्न खालका टीका टिप्पणी मात्रै भइरहेका छैनन् कि राजनीतिक दलहरूले आन्दोलनको घोषणा गरिसकेका छन्। यसभन्दा अगाडि राजनीतिक दलहरूले पनि यसलाई परिमार्जन नगरी जस्ताको तस्तै पारित गर्न नहुने कुरा ठम्याइसकेका छन्, भनिसकेका छन्। तर पनि सरकारले यतिखेर यो एमसीसीलाई संसदबाट पारित गर्न खोजेको कुरोहरू आइरहेको छ। विशेष गरी एमसीसीको दफा 2.8मा कर सम्बन्धी प्रावधानमा जे भनिएको छ यो चाहिँ नेपालको विकास सहायता नीति विपरीत छ भन्ने विशेषज्ञहरूले पनि बताइरहेका छन्। यसमा भनिएको छ परियोजना निर्माणदेखि विभिन्न शीर्षकमा करहरू छुट दिनुपर्ने शर्त यो एमसीसीको परियोजनामा स्पष्ट रूपमा उल्लेख गरिएको छ, जुन प्रावधान चाहिँ नेपालको विकास सहायता नीति विपरीत हो भनेर विशेषज्ञहरूले पनि यसको आलोचना गरिरहेका छन्। त्यसैगरी परियोजना कार्यान्वयन गर्दा अमेरिकी कानुन उल्लङ्घन गर्न नपाइने शर्त यसमा छ र सम्झौता संसदबाटै पारित गराउनु पर्ने यो 55 अर्बको वैदेशिक सहायताको यो परियोजनालाई संसदबाटै पारित गराउनु पर्ने र एमसीसीबाट प्राप्त रकमको ब्याज परियोजनामा लगानी नहुन्जेल एमसीसीलाई नै भुक्तानी गर्नुपर्ने जस्ता विवादित प्रावधान राखेका कारणले यसप्रति शङ्का गर्नेहरू धेरै छन्। र 2074 भदौ 29 गते स्मरण गरौँ आदरणीय दर्शकवृन्द, त्यतिखेर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले अमेरिका पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरिएका थिए भने संसदबाट अनुमोदन गराउनु पर्ने शर्तले अहिले पनि यो एमसीसी विवादित बनिरहेको छ। त्यसैगरी 2076 असार 30 गते प्रतिनिधि सभा विधेयक शाखामा दर्ता भएको छ एमसीसीको यो विधेयक र 2 वर्ष बितिसक्दा पनि संसदबाट अहिलेसम्म पारित हुन सकेको छैन। र यतिखेर राष्ट्रिय जनमोर्चाले एमसीसीको विरुद्धमा राष्ट्रिय स्तरको आन्दोलन गर्ने बताइरहेको छ र हामी यतिखेर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग जोडिएर कुराकानी गर्दैछौँ। आखिर सरकारलाई समर्थन गरेको एउटा राजनीतिक दलले एमसीसीको यो विषयमा किन आन्दोलन गरिरहेको छ र यो आन्दोलनको उद्देश्य के हो र यो आन्दोलनबाट के एमसीसी पारितै हुन नदिने उहाँहरूको माग हो कि एमसीसीको परिमार्जन गरेर पारित गर्नुपर्छ भन्ने कुरा हो कि आखिर के हो? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। दर्शकमित्र यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। हजुर चित्रबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर चित्रबहादुरजी मलाई सुनिरहनु भएको छ? हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते, सुनिरहेछु ल, धन्यवाद। र तपाईँहरूले अब एमसीसी विरुद्ध भदौ 22 गतेबाट देशव्यापी साङ्केतिक विरोध प्रदर्शन गर्ने भन्नुभएको छ। अब तपाईँहरूले पनि समर्थन गरेको सरकार हो नि त, यो सरकारलाई सिधै भने भइहाल्थ्यो नि एमसीसी राष्ट्रघाती छ कि राष्ट्रहित गर्छ कि यसलाई के गर्नुपर्छ, पारितै गराउन नहुने यो वैदेशिक सहायता परियोजना हो कि अथवा परिमार्जन गरेर पारित गराउनु पर्ने हो कि के हो? यहाँको आधिकारिक धारणा चाहिँ के हो? मैले पहिलो बैठकमै जो न्यूनतम कार्यक्रम चाहिँ जारी गर्ने बेलामा यो एमसीसी अहिले तपाईँहरूले चाहिँ यो नल्याउनुहोस्, यो नेपाली जनताले यो मान्नेवाला छैनन्, यो असाध्यै विवादित चाहिँ विषय हो यो भन्ने कुरा मैले पहिलो 5 दलकै बैठकमा स्पष्ट राखेको हो। त्यस कारणले अहिले अब अमेरिकनहरूले यो जसरी भए पनि खाए खा नखाए हिट, यो तिमीहरूले चाहिँ स्वीकार गर्नै पर्छ, अनिवार्य छ भनेर जुन सरकार आउँछ उसलाई चाहिँ जुन जबरजस्ती, अघिल्लो सरकारलाई पनि ठुलो दबाब थियो। अब त्यो सत्ताधारी पार्टीहरूकै भित्रबाट पनि ठुलो विरोध भयो र बाहिरतिर हामीहरू लगायत धेरै देशभक्त चाहिँ बुद्धिजीवीहरूले यो बेठिक छ, नेपालको हितमा छैन भनेपछि अघिल्लो सरकारले पारित गराउन सकेन र
अहिलेको सरकारलाई चाहिँ अब उसले चाहिँ हेरिरहेको छ। त्यस हुनाले जे पनि गर्नुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले यो सरकारलाई समर्थन गरेको होइन। हजुर, भनेपछि तपाईँहरूको विरोधको स्वरूप कस्तो हुन्छ, शैली कस्तो हुन्छ? नै, हाम्रो त अब शान्तिपूर्ण नै कार्यक्रम हो र नेपाली जनताको बिचमा यो एमसिसी प्रोजेक्ट नेपाल र नेपालीको हितमा छैन, यो खारेज हुनुपर्छ, यसको औचित्य छैन, यसमा भ्रम पर्न चाहिँ हुँदैन। हामी यदि यसमा फस्यौँ भने हाम्रो चाहिँ तटस्थ परराष्ट्र नीतिको पनि चाहिँ विपरीत हुन्छ। त्यस कारणले यो प्रोजेक्ट चाहिँ स्वीकार्न हुन्न भनेरै नेपाली जनताको बिचमा यो सन्देश लाने हो। भनेपछि एमसिसी परियोजना सम्पूर्ण रूपमा खारेज गरिनुपर्छ भन्ने कुरा हो कि यसमा भएका विभिन्न खालका विवादित विषयलाई अथवा प्रावधानहरूलाई सच्याएर परिमार्जन गरिनुपर्छ भन्ने कुरो हो? यहाँको कुरो चाहिँ कुन चाहिँ हो? पुरै खारेज हुनुपर्छ भन्ने हो। त्यो सच्याउने शर्तमा त अमेरिकै मान्दैनन्। जुन कुरा नेपालको अहितमा उनीहरूले त्यो प्रावधानहरू राखेका छन् त्यो सच्याउन अमेरिका मान्छ भनेर कसले पत्याउँछ? पत्याउन्न नि कसैले। तर यतिखेर सरकार त अब यसलाई संसदबाट पारित गराउनको लागि लागिरहेको छ नि त, विपक्षीहरूसँग पनि कुराकानी अगाडि बढाइरहेको छ। अघिल्लो सरकारले नि प्रयत्न गरेको हो। स्वयं तत्कालीन प्रधानमन्त्री ओलीजीले अब किनुवार महरा तत्कालीन उसले सभामुखले टेबुल गरिदिएन भनेर उहाँले भट्टीश्राप गर्नुभयो। कान्तिपुरमा चाहिँ पुरै अन्तर्वार्ता दिनुभयो। त्यसो हुनाले अब कसैले, कुनै व्यक्तिले, कुनै ग्रुपले, कुनै पार्टीले चाहँदैमा हुँदैन। नेपालमा नेपाली जनताकालाई चाहिँ धेरै थाहा भइसक्यो एमसिसीको बारेमा। दिनका दिन काठमाडौँमा कैयौँ देशभक्त युवाहरू, बुद्धिजीवीहरू, कैयौँ मिडियाले यो असहमति जनाइरहेका छन्। सरकारले जानी बुझिकन यो चाहिँ खतरा काम गर्दैन भन्ने मलाई लाग्छ। अब महाकाली सन्धिमा पनि थुप्रै काठमाडौँका त्यतिखेरको रेलिङहरू भाँचियो, टेलिफोन बुथहरूमा आक्रमण भयो होइन, ठुलो आन्दोलन भएको थियो। महाकाली सन्धि त भएरै छाड्यो। त्यस्तै अब अहिले एमसिसीका उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स आउँदैछन् र उनीहरूलाई स्वागत गर्नको निमित्त यतिखेर सरकार तम तयार भएर बसेको छ र एमसिसीलाई जसरी पनि पारित गर्नको लागि ऊ लबिङ गरिरहेको छ। त्यो त अब यदि नेपालकै हितमा हो, नेपाललाई चाहिएछ भने चाहिँ अमेरिकनहरूले यत्रो जोड बल गर्नुपर्ने, यत्रो दबाब दिनुपर्ने, अनि आफ्ना आज्ञाकारी शासकहरूलाई, पार्टीका नेताहरूलाई, अब कतिपय बुद्धिजीवीहरूलाई यस खालको दबाब दिन अमेरिकाले किन पर्यो? हामीले पनि जान्दछौँ नि यो सहायता नेपालको हितमा छ कि अमेरिकाले आफ्नो दुनो सुझाउन आफूलाई सोर्याक पार्न हो भन्ने कुरा हामीले पनि जान्दछौँ। नेपालका कैयौँ बुद्धिजीवीहरू, स्थापित वकिलहरूले सार्वजनिक रूपले तपाईँको चाहिँ वकालत गरिरहेका छन्, विरोध गरिरहेका छन्। तत्कालीन नेकपा भित्रैका कतिपय साथीहरूले तीव्र रूपमा चाहिँ संसदभित्र बाहिर चाहिँ विरोध गरे हो। त्यस कारणले यो नेपालको हितमा छैन, यो चाहिँ खारेज हुनुपर्छ। त्यही त 55 अर्ब रुपियाँको यो वैदेशिक सहायता परियोजनाका निमित्त जे जस्तो राजनीति भइरहेको छ, जे जस्तो यो के भइरहेको मुलुकमा, यो अचम्म लाग्छ भनेको नि। वैदेशिक सहायता लिनको लागि विदेशीहरूको चाकरी गरेको, अनेक खालका कुराहरू गरेको कुरो आउँथ्यो। यतिखेर त अब लिन नहुने भन्ने कुरो आउँदा आउँदै पनि लिनै पर्छ भन्ने दिनेको कुरो। अब लिनेहरू पनि अनेक खालका जनताका आशंकाहरूलाई स्पष्ट गर्ने भन्दा पनि जसरी हुन्छ अब यसलाई पारितै गर्नुपर्छ भनेर लागिराखेको अवस्था के हुन लागिराखेको छ मुलुकमा? जनताले त जान्न पाउनुपर्ने अधिकार हो नि त। होइन, नेपालका शासकहरू आजदेखि होइन, तपाईँले 7 सालपछिको सम्पूर्ण इतिहास हेर्नुहुन्छ भने देशको तपाईँ चाहिँ स्वाभिमान, देशको चाहिँ प्राकृतिक साधन स्रोतको तपाईँको चाहिँ प्रयोग गरेर नेपाली जनताको समृद्धि ल्याउने भन्दा पनि अब विदेशीहरूको तपाईँको चाहिँ आशीर्वादमा, विदेशीहरूको सहायता लिएर त्यसैमा ढलिमली गर्ने र मुलुकलाई चाहिँ गरिब बनाएर, तरनाम बनाएर नेपालको जनशक्ति सबै बाहिर धपाउने विदेशमा, यो त आज यो नयाँ कुरा हो र अहिलेका शासकको मात्रै कुरा हो र तपाईँले समग्र रूपमा 7 साल पछाडिको यो 70 वर्षको इतिहास हेर्नु त कति चाहिँ विदेशी रकमहरू आयो होला, यहाँ के भयो, यहाँ नेपालमा शासकहरूले के गरिरहेछन्,
त्यो त नेपाली जनताले देखिरहेका छन् नि। होइन, तपाईँहरू जस्ता मान्छे सत्तामा आएपछि परिवर्तन होला भन्ने अपेक्षा गरे हो नि त। धेरै भएको छैन अस्तिको 62-63 यता त्यो अपेक्षा गरे हो नि त। यो अपेक्षामा चिसो पानी खन्याउने, जनताको अपेक्षामा लात हान्ने काम चाहिँ किन भइरहेको छ? यसको चुरो कारण के हो? घरेलु राजनीतिका यी राजनीतिक कर्मीहरूको नियतमा खराबी हो कि विदेशीको दबावमा बोल्न नसक्ने मुसो प्रवृत्ति छ कि कुरो के हो यिनीहरूको? देशको सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि त्यसको सौदाबाजी गरेर सत्ता र शक्तिमा बहने अब हामीले त देखिरहेका छौँ, भोगिरहेका छौँ नि। ल भन्नुहोस्, कुनै मान्छेलाई चाहिँ अब तुइनबाट चाहिँ अब सुरक्षाकर्मीले तुइन काटेर तपाईँको चाहिँ महाकालीमा खसाल्छ, हाम्रो सरकार हाम्रो सत्तामा बस्ने जिम्मेवार मान्छेहरूले चुइक्कसम्म बोल्दैनन् भनेपछि नेपाल र नेपालीहरूको प्रतिनिधित्व गर्छन् यिनीहरूले। त्यो त हामीले देखिरहेका छौँ। कसको गर्छन् त त्यसो भए? हजुर, कसको गर्छन् त? नेपाली जनताले आवधिक निर्वाचन मार्फत सत्तामा पुर्याइदिएकै हो, त्यसो भए कसको चाहिँ प्रतिनिधित्व गर्दा रहेछन् यिनीहरूले भनिदिनुहोस् त। त्यो नेपाली जनताले आफ्नो राष्ट्रको प्रतिनिधित्व गर्छन् कि भन्ने आशाले भरोसा गरेर पठाउँछन्। नेपाली जनतालाई मासु भ्याउतो गराएर झुक्क्याइरहन्छन्। त्यसो हुनाले यो अहिलेको सरकार मात्रै होइन, पहिलेका सरकारले पनि नेपालका जल स्रोतहरू तपाईँको चाहिँ कौडीको मूल्यमा जुन अब भारतलाई बुझाए, त्यसबाट नेपाली जनताले के पाए, त्यस कारणले अब बारम्बार नेपाली जनतालाई चाहिँ झुक्क्याइराखेका छन्। र यो यिनीहरूको अहिलेको यो एमसिसी बारेको जो नियत हो, सत्ता पक्ष प्रतिपक्षकै तपाईँको चाहिँ नियत चाहिँ ठिक छैन। त्यसो हुनाले देशको स्वाभिमान, देशको चाहिँ सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्ता र शक्तिमा बस्ने प्रवृत्तिको अगाडि नेपाली जनता झुक्दैनन्, सङ्घर्ष गर्छ। त्यही त। अब यो एमसिसी परियोजनाकै कुरा गर्दा र यसको आर्थिक पाटो हेर्ने भने करिब 55 अर्ब रुपियाँ नेपाली रुपियाँको यो परियोजना वैदेशिक सहायता हो है। यसलाई दिने के भन्छ भने जसरी पनि खानै पर्छ। यसले लिने अथवा यसलाई लिनको लागि लाग्ने सरकार अहिले के तयारी गरिरहेको छ भने यो रकम ल्याइएन भने, यो वैदेशिक सहायता नेपालमा भित्रेन भने नेपाल त भोकमरीले सिद्धिन्छ, खानै नपाई जनता प्याक भएर मर्छन् भने जस्तो हो। जनताको खुब चिन्ता गरे जसरी पनि ल्याउनुपर्छ भनेर लागिरहेको छ, अर्को जसरी पनि दिनुपर्छ भनेर लागिरहेको छ। यहाँहरूको सूचनामा के छ? यो केवल 55 अर्ब रुपियाँको कुरो मात्रै हो कि यो भित्र केही त्यस्ता खालका रहस्यहरू पनि लुकेका छन्? कुरो के हो? नै पैसाको मात्रै कुरा होइन, दालमा काला है भन्ने कुरा त कैयौँ बुद्धिजीवीहरूले, स्थापित वकिलहरूले सार्वजनिक रूपले बहस गरेको तपाईँले पनि सुन्नु भएको छ हो। त्यसो हुनाले यसभन्दा पहिले पनि शक्ति राष्ट्रहरूले, मित्र राष्ट्रहरूले दिएको आर्थिक सहायताको यसरी विरोध भएको थियो। अनि दिन पर्ने तपाईँको चाहिँ यो नलिने हुन्न, तिमीहरूले थाप्नै पर्छ, लिनै पर्छ, बेहोर्नै पर्छ भन्ने दिन लिएर लिन पर्नेले तपाईँको चाहिँ त्यसको चाहिँ दूरगामी परिणाम के हुन्छ त्यसको कुनै ख्यालै नगरिकन विशुद्ध तपाईँको चाहिँ आफ्ना पालामा आफूले सम्झौता गरेको भनेर जुनसुकै मूल्य चुकाएर भए पनि त्यो ल्याउने, संसदबाट पारित गराउने जुन दुसाहस भइरहेको छ, यो चाहिँ संसदबाट पारित हुन नेपालका अब देशभक्तहरूले दिन्नन्, जनताले दिँदैनन् भन्ने लाग्छ हामीलाई। र अब तपाईँहरूको कुरा चाहिँ मलाई अलिकति तार्किक रूपले भन्नुपर्दा यो एमसिसीको दफा 2.8 मा जुन कर सम्बन्धी व्यवस्थामा कर छुटको प्रावधान राख्नुपर्ने भन्ने शर्त एमसिसीमा उल्लेख छ। त्यसै गरी परियोजना कार्यान्वयन गर्दा अमेरिकी कानुन उल्लङ्घन गर्न नपाइने भन्ने कुरो छ र सम्झौता संसदबाटै पारित गर्नुपर्ने र यसमा ब्याजका कुराहरू पनि आएको छ र हाम्रो वैदेशिक सहायता परियोजनाको जुन प्रणाली छ अहिलेसम्म यो प्रणाली बाहिर गएर यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने खालका शर्त राखिएका छन्। यिनै शर्त त कति डर लागेका छन् भन्नु न। अब त्यहाँ परियोजनाभित्र तपाईँको चाहिँ नेपालीहरूलाई भन्न तपाईँको चाहिँ नि उसले अब त्यो एमसिसीले अमेरिकनहरूले नरुचाए चाहिँ नेपालीहरू पनि त्यहाँ राख्न नपाइने, त्यहाँको जाँच हिसाब किताब पनि तपाईँको चाहिँ नि महालेखाले भन्दा एमसिसीले नि गर्नुपर्ने, बौद्धिक सम्पत्ति पनि तपाईँको चाहिँ एमसिसी हुनुपर्ने, यहाँ त धेरै कुरा छन्, बुझि नसक्नु छ। र जो तोल त तपाईँको चाहिँ यो सम्झौता जो तपाईँको चाहिँ अनेक तपाईँको चाहिँ नि एउटा रकमी बुँदाहरू राखिएको छ, कैयौँ अर्थ लाउने बुँदाहरू राखिएको छ। सर्वसाधारण जनताले त यो चाहिँ सम्झौता पढेर बुझ्दा नि बुझ्दैन। त्यस खालको तपाईँको चाहिँ चाहिँ एउटा झमेलाहरू चाहिँ त्यसरी घुमाएर कागतालीमा चाहिँ मुलुकलाई फसाउने हिसाबले त्यसरी राखिएको व्यवस्था गरिएको छ।
अब के गर्ने त? तपाईँहरूले समर्थन गरेको सरकारले ल्याउँदैछ भन्ने कुरो आइराखेको छ। यो यथास्थितिमा आयो भने अथवा अहिले आएका विवादित विषयहरूलाई परिमार्जन गरेर आयो भने पनि भनेको एमसिसीले नेपाल त्यसो भए यसले निकै नकारात्मक प्रभाव पार्छ नेपाललाई। नकारात्मक प्रभाव पार्छ र नि त नेपालका कयौँ बुद्धिजीवीहरू, कयौँ चाहिँ पढे लेखेका मान्छेहरू, जानेका अन्तर्राष्ट्रिय कानुन जानेका इमान्दार मान्छेहरूले र स्वयं तत्कालीन नेकपाभित्रका कतिपय नेताहरूले चाहिँ खुलेआम संसदभित्र सार्वजनिक रूपले विरोध गरेका थिए नि। त्यो विरोधको लागि विरोध कसैले गरेका छ र? राष्ट्रिय जनमोर्चाले विरोध गर्नुको पछाडि पनि बाहिरबाट आउने जुन आर्थिक सहायता हो, कयौँ चाहिँ विदेशहरूबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, त्यस्तै तपाईँ चाहिँ ठुला विकसित देशबाट आर्थिक सहायता ल्याउँदाखेरि कहिले तपाईँले यस खालको विरोध भएको देख्नुभएको थिएन। त्यस कारणले यसले यो एमसिसीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा पनि आँच ल्याउँछ र यो तपाईँको चाहिँ नि भोलि तपाईँको चाहिँ नि यो घाँटिया अड्केको हाड हुन्छ र नेपालले एक्लै यसलाई चाहिँ क्यान्सल गर्न सक्दैन। त्यस हुनाले जानी बुझिकन डिजाइनपूर्वक तपाईँको चाहिँ नेपाललाई तपाईँको चाहिँ नि आफ्नो एउटा अखडा बनाउने योजनाका साथ अमेरिकनहरूले यो योजना चाहिँ ल्याएका छन् र यसमा शासकहरूले तपाईँको चाहिँ आँखा चिम्लेर भोलि जेसुकै होस् देशलाई केही मतलब छैन, अहिले तत्काल अमेरिकनहरूलाई खुसी पार्ने र त्यो रकम ल्याएर तपाईँको चाहिँ नि गुल्ठरा उडाउने हिसाबले गरिरहेका छन्। यस्ता रकम त कति आए, कति खर्बौँ रुपियाँ तपाईँको चाहिँ बेरुजु आइरहेका छन्, खर्बौँ रुपियाँ तपाईँको चाहिँ अनावश्यक खर्च भइरहेको छ। त्यसको खोजी छैन। केही रुपियाँ ल्याएर नेपालको समृद्धि गराउने भनेर जुन हल्ला गरेका छन्, यो वाइघात कुरा हो, यो झुट कुरा हो। अब अहिले यो सम्झौतामा यस अगाडि हस्ताक्षर गर्नेहरू नै अहिले राज्य सञ्चालनमा पुगेका छन्। हेर्नुहोस् है, स्मरण गरौँ त 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले अमेरिका पुगेर एमसिसी सम्झौतामा हस्ताक्षर गरेका थिए र अब उहाँहरू नै अहिले राज्य सञ्चालनमा आउनु भएको छ। अनि यस्तो बेलामा नगरौँ, हिजोको त्यो कर्मलाई धोका दिएको ठहर्ने दबाब छ चौतर्फी। अब गरौँ, यतातिर विरोध भइराखेको छ, उहाँहरूलाई परेको यो अप्ठ्यारो उहाँहरूलाई के अप्ठ्यारो पर्छ भन्ने कुरा मुख्य होइन नि। राष्ट्रलाई के अप्ठ्यारो पर्छ, नेपाली जनतालाई के अप्ठ्यारो पर्छ, देशको चाहिँ सार्वभौमता र भौगोलिक अखण्डतामा के असर पर्छ, यहाँ यस खालका चाहिँ सहायताहरू ल्याउँदाखेरि अब तपाईँको चाहिँ नि अरू दात्री राष्ट्रहरू संसदबाट पारित हुनुपर्छ भन्यो भने पारित गर्नुपर्छ कि पर्दैन। त्यस कारणले ल्याउने मान्छेलाई अप्ठ्यारो पर्ने, सही गर्ने मान्छेलाई अप्ठ्यारो परेर देशलाई अप्ठ्यारो पर्ने कामलाई त्यसलाई चाहिँ छोडेर ल्याउने मान्छे, सम्झौता गर्ने मान्छे, सत्तामा रजाइ गरेर बसेका मान्छेलाई अप्ठ्यारो पर्छ भनेर हामीले त्यस खालको काम गर्नु हुँदैन। राष्ट्रलाई अप्ठ्यारो पर्ने काम, नेपाली जनतालाई अप्ठ्यारो पर्ने काम मुख्य त्यतातिर हामीले राष्ट्रको स्वार्थ हेर्ने हो, व्यक्तिको कुनै पार्टीको सत्ताधारीको स्वार्थलाई हामीले हेरेर काम गर्ने होइन। त्यही त हेर्नुहोस् न, अब लोकतन्त्रको सुन्दर पक्ष भनेको पारदर्शी शासन व्यवस्था भनिएको हो नि त। अब यो एमसिसीमा यति प्रश्न उठिसकेपछि सम्बन्धित पक्ष नेपाल सरकारले जनताले उठाएका प्रश्नहरूमा स्पष्ट पार्ने प्रयास पनि गरिरहेको छैन र विरोध गर्नेहरूले पनि यो कारणले यसो गर्दाखेरि नेपाललाई घाटा हुन्छ, नेपाललाई हानि हुन्छ भन्दा पनि निरपेक्ष समर्थन र निरपेक्ष विरोधको मात्रै कुराहरू बाहिर सतहमा देखिएका छन्। यो विषयमा अझै राम्रोसँग छलफल गर्नुपर्ने र सरकारलाई अथवा जनतालाई स्पष्ट ढङ्गबाट बुझाउनु पर्ने काममा कमी भइराखेको छ नि त। तपाईँहरूको यो आन्दोलनले त्यो कमीलाई परिपूर्ति गर्छ? होइन, योसित असहमत हुनेहरूले त कयौँ चाहिँ अब कानुनका ज्ञाताहरूले, कयौँ पढे लेखेका बुद्धिजीवीहरूले सार्वजनिक रूपमै आफ्नो विचारहरू नेपाली जनताको अगाडि ल्याइरहेका छन्, शासकहरूको अगाडि ल्याइरहेका छन्, एमसिसीका मतियारहरूले पनि सुनिरहेका छन्, बुझिरहेका छन्। त्यस कारणले तपाईँको चाहिँ नि अब निराएकालाई पो उठाउन तपाईँलाई सजिलो हुन्छ त। निराय चाहिँ गरेर चाहिँ आँखा चिम्लेकालाई के गर्नुहुन्छ? त्यसो हुनाले त्यो सम्झौता गर्नेहरू, सत्तामा बस्नेहरूलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरा होइन। नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको परराष्ट्र नीतिलाई कति असर पर्छ, हामी कुन क्याम्पमा पुग्छौँ भन्ने कुरा मुख्य। राष्ट्रको होइन, आफ्नो सत्ता, आफ्नो कुर्सी जोगिन्छ कि जोगिँदैन, कहिलेसम्म जोगिन्छ भन्ने मात्रै जोखाना हेर्ने हो। त्यो हाम्रो मुलुक कहाँ पुग्ला भन्ने चिन्ता भएकाहरू राज्य सञ्चालनमा छन् जस्तो लाग्दैन, तथ्यले त्यो भन्दैन है। अन्तमा अब अहिले यस्ता विकास आयोजनाहरूको विरुद्धमा बोल्ने सञ्चार माध्यमहरूलाई
टीका टिप्पणी गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई एक एक ठेगान लाउँछु भनेर गृह प्रशासन गृह मन्त्रालय यहाँ धम्की दिइरहेको छ नि। यो विज्ञप्ति यहाँले हेर्नु भएको छ कि छैन? सूक्ष्म रूपमा निगरानी गरिनेछ, विश्लेषण गरिनेछ, कारबाहीको दायरामा ल्याइनेछ, बोल्लास खबरदार भनिरहेको छ गृह मन्त्रालय। त हेर्नुहोस् त, यसभन्दा पहिलाका शासकहरूले नि यस खालका धाक धक्कुहरू लगाउँथे। त्यसो हुनाले अब तातो पानीले त घर चढ्दैन नि। त्यो चाहिँ कसैका चाहिँ त्यस्ता धाक धक्कुले नेपाली जनता अब चाहिँ झुक्नेवाला भाग्नेवाला डराउनेवाला छैनन्। ती समय गए। त्यस कारणले हिजोका शासकहरूले नि यस्तै धाक धक्कु लाउँथे, यस्तै किसिमले दबाउँथे। कैयौँ मिडियाहरूमाथि चाहिँ प्रतिबन्धन लागेको थिए। त्यस कारणले ती कुरा पुरानो भइसके। अब अहिलेको समयमा नेपाली जनतालाई चाहिँ दबाएर शासन गरूला अनि शक्ति राष्ट्रहरूलाई खुसी पारेर सत्तामा बसुला भन्ने दिन गयो। अब नेपाली जनतालाई मान्ने हुन्न। ल हुन्छ केसीजी, यहाँहरूको आन्दोलनले एमसीसीका पक्ष र विपक्षमा उठेका आशंकाहरू र जनताले गरेका प्रश्नहरू, जनताका जिज्ञासाहरू, जनताका आशंकाहरू स्पष्ट पार्ने मौकाको रूपमा र सरकारी पक्षले पनि जसले एमसीसी पारित गर्नको निमित्त मरिहत्ते गरिरहेको छ उनले पनि जनताको आशंका स्पष्ट पार्नुपर्छ। किनभने हामी लोकतन्त्रमा छौँ, त्यो भनेको पारदर्शी शासन व्यवस्थामा छौँ भनेको हो। लुकीचोरी कसैको धाक धम्कीमा कुनै पनि कार्य यहाँ हुँदैन, न त संसदबाट न त सडकबाट कुनै पनि ठाउँबाट। जनताका आशंकाहरू स्पष्ट हुनुपर्छ। एमसीसीले गर्ने दीर्घकालीन नकारात्मक प्रभाव के हो जनताले जानेर त्यो ल्याउँदा हुने फाइदा अथवा ल्याउँदा हुने बेफाइदाको बारेमा स्पष्ट भएर धारणा बनाएर जनतालाई निर्णय गर्न दिने खालको अथवा जनताको प्रतिनिधि स्थल संसदबाट निर्णय गर्ने खालको परिस्थिति हुनुपर्छ। न त कुनै अमेरिका अथवा कुनै सैन्य अथवा कुनै शक्ति राष्ट्रको धाक रबाबमा नेपालीहरूले निर्णय गर्ने होइन। यो खालको परिस्थिति निर्माण गर्नका निमित्त तपाईँहरूले गर्ने भनेको आन्दोलनले एउटा दिशानिर्देश गरोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो केसीजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अहिलेको यस्तो जल्दो बल्दो विषयमा तपाईँले पार्टीको चाहिँ अब विचार बुझ्ने चाहिँ कोसिस गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मिडिया कर्मीहरूले सबभन्दा जनतामा दिने अब सत्य तथ्य कुरा मिडिया कर्मीहरूको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। आउँदा दिनमा नेपालका मिडियाहरूले नि यस्ता चाहिँ विषयहरूमा जनतालाई स्पष्ट पार्ने र शासकहरूलाई अन्धभक्ति गरेर आफ्नो सत्ता जोगाउने, आफ्नो स्वार्थ पुरा गर्ने प्रवृत्तिको विरुद्धमा मिडिया कर्मीहरूले दृढतापूर्वक हिजोको दिन नै खडा हुनुपर्छ, उभिनुपर्छ। राष्ट्र र जनताको पक्षमा, सत्य तथ्यको पक्षमा चाहिँ उभिनुपर्छ भन्ने हामी आशाका साथ पार्टीको विचार राख्ने अवसर हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ। हामी भनेको प्रतिपक्षको पनि प्रतिपक्षी स्थायी प्रतिपक्षी हौँ र त्यो भूमिका खेलि नै रहन्छौँ। यहाँलाई भने अहिलेलाई धेरै धेरै धन्यवाद छ केसीजी। हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। यतिखेर भैरवाबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र आदरणीय दर्शकवृन्द, एमसीसीका विरुद्धमा उठेका विभिन्न आशंकाहरू स्पष्ट पार्ने जिम्मेवारी कसको? सरकारको। जनताका प्रश्नहरूको जवाफ दिने जिम्मेवारी कसको? सरकारको। र जनताले यो एमसीसी ल्यायो भने राष्ट्रघात हुन्छ भनिरहँदा यदि नल्याउँदा चाहिँ राष्ट्रघात हुन्छ भने भन्न कसले छेकिरहेको छ? स्पष्ट भने हुन्छ। र राष्ट्रघात हुन्छ र आफ्नो मात्र हित हुनका निमित्त एमसीसी ल्याइँदैछ भने कसैको विदेशीको घोडा सामु घोडा टेकेर लम्पसारवादको कूटनीतिलाई अवलम्बन गरेर एमसीसी ल्याउन खोजेको हो भने यो नेपाली जनतालाई स्वीकार्य छैन र यसको प्रतिकार हुन्छ, यसको प्रतिवाद हुन्छ। त्यो कुरा राज्य सञ्चालकहरूले बेलैमा सोच्नुपर्छ। र यो 55 अर्ब रुपियाँमा अहिलेको सरकारले यो हदसम्मको बदनामी खेप्न किन बाध्य हुनु परिरहेको छ होला? कसले बाध्य बनाइरहेको छ? के नेपाल सरकार कसैको कठपुतली हो? नेपाल सरकार नेपालको हित र नेपालको स्वार्थ रक्षाका निमित्त ठिङ्ग सतीसाल जस्तो उभिन सक्दैन भने राज्य सत्तामा बस्न ती पात्रहरूलाई कुनै नैतिक अधिकार छैन। गेरु वस्त्र पहिरेर कमण्डलु भिरेर गए हुन्छ, राजनीतिबाट सन्यास लिएर अन्य कुनै सक्षम व्यक्ति आउँछन् र राज्य सही ढङ्गबाट सञ्चालन गर्छन्। र यति कुरा हामी भनिरहेका छौँ। यदि जनताका कुराहरू सुनेनन् भने यसको प्रतिकार र यसको प्रतिवाद जुन ढङ्गबाट हुन्छ राज्य सञ्चालकहरूले त्यतिखेर थेक्न नसक्ने परिस्थिति आउन सक्छ र त्यतिखेर राष्ट्र र जनतालाई पनि घाटा हुन सक्छ। त्यस्तो परिस्थिति नहोस् भनेर समयमै सद्बुद्धि पलाओस् भन्ने शुभेच्छा मात्र होइन, हामी आग्रह गरिरहेका छौँ, पहल गरिरहेका छौँ र विनम्रतापूर्वक भनिरहेका छौँ। हरेक आउने यस्ता खालका वैदेशिक सहायता अथवा सरकारले गर्ने प्रत्येक कदमले यो पुस्ता
पुस्तालाई मात्र होइन आउँदो नजन्मेको पुस्तालाई पनि असर पर्ने भएको कारणले उत्तरदायित्व वहन गर्नुपर्छ राज्य सञ्चालकहरूले, जवाफ दिनुपर्छ राज्य सञ्चालकहरूले। जनता यतिखेर जवाफ मागिरहेका छन्। एमसिसीको सम्बन्धमा भएको के हो, हुन लागेको के हो, र एमसिसीका अधिकारीहरू आउँदै गर्दा कालो कोठाभित्र, अँध्यारो कोठाभित्र त्यहाँ कुनै सम्झौता नहोस्, पारदर्शी ढङ्गबाट के हो यसको स्पष्ट जानकारी जनताले पाउनुपर्छ। कसैको दयाले होइन, जनताको त्यो अधिकार हो र नेपालको संविधानले पनि त्यो कुरा सुनिश्चितता गरेको छ। तर दर्शकवृन्द, यतिखेर गृह मन्त्रालय श्रृङ्खलाबद्ध रूपमा विज्ञप्ति छापेर धम्काइरहेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने उद्धतता, यो खालको उद्दण्डता प्रदर्शन गरिरहेको छ। यस विषयमा कुराकानी गर्छौँ केही समयपछि। एभेन्यूज पहलमा यी यस्तै खालका विषय लिएर आउने नै छौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। र यतिखेर गृह मन्त्रालयले श्रृङ्खलाबद्ध रूपमा विज्ञप्ति निकालेर जे कुराको जानकारी गराइरहेको छ अथवा जे कुराको जानकारी गराउने प्रयास भइरहेको छ, यसमा पनि विविध खालका आलोचनाहरू भइरहेको छ र मानिसहरूले गृह मन्त्रालयको के उद्देश्यले यस्तो खालको कदम चालिरहेको छ भन्ने प्रश्न गरिरहेका छन्। भाद्र 18 गते गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो र भन्यो हालैकै दिनमा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टिका टिप्पणी गर्नेहरूलाई सूक्ष्म निगरानी गर्छौँ र कारबाही गर्छौँ भन्ने धम्की दिइरहेको गृह मन्त्रालयले आज फेरि अर्को विज्ञप्ति निकाल्दै भनेको छ छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ र यस्ता उशृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। हो, उशृङ्खल गतिविधि गर्नु हुँदैन, सकेसम्म नाराबाजी गर्नु हुँदैन, सकेसम्म छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, वाद विवाद गर्नुपर्छ। वाद विवादसम्म ठिकै छ, त्योभन्दा माथि जानु हुँदैन। तर के गर्ने त? छिमेकीको एउटा प्रहरी जवानले नेपालको एउटा युवाको बाँच्न पाउने अधिकारको हनन गर्छ र त्यो हेर्दा हेर्दै पनि चुप लागेर आँखा चिम्लेर कानमा तेल हालेर बस्छ सरकार। अनि युवा जाग्नै पर्छ, सडकमा आउनै पर्छ, यो उनीहरूको बाध्यता हो। बोल्छन् नि युवाहरू, अभिव्यक्त गर्छन् आफ्ना विचारहरू। त्यसो गर्दा सम्मानपूर्वक गर्ने वातावरण सम्बन्धित व्यक्ति र सम्बन्धित छिमेकीले गरिदिएको भए कति सुन्दर हुन्थ्यो, कति उचित हुन्थ्यो। कुनै समय छिमेकी राष्ट्रका राष्ट्रपति महोदय आउँदा, प्रधानमन्त्री महोदय आउँदा नेपाली जनताहरू सडकमा निक्लेर ताली बजाएर स्वागत गरेको र उनलाई छुनका निमित्त तछाड मछाड गर्दै गएको कुदेको दृश्यहरू हामीलाई आजै हो कि जस्तो लाग्छ। तर उनीहरूकै व्यवहारले र गतिविधिले यो वातावरण सिर्जना भइरहेको छ। त्योभन्दा बढी त नेपालका शासकहरूले छिमेकीसँग चु पनि गर्न नसक्ने, आफ्नो एउटा नागरिकको बाँच्न पाउने अधिकार हनन भइरहँदा स्पष्ट बोल्न नसक्ने, कुटनीतिक ढङ्गबाट आफ्नो कुरो राख्न नसक्ने नालायकीपनको विरुद्धमा पनि अहिले एक खालको वातावरण सिर्जना भइरहेको छ। र यो खालको वातावरण कहाँ पुग्ने हो अहिले यसै भन्न सकिन्न। तर आफ्नो अभिव्यक्ति गर्ने अथवा आन्दोलन गर्ने अथवा प्रदर्शन गर्ने जनताको नैसर्गिक अधिकारमाथि बन्देज गर्ने खालको जुन खालको अहिले प्रयास गरिरहेको छ गृह मन्त्रालयले, यो आखिर गर्न खोजेको चाहिँ के हो? हामी यो विषयमा कुराकानी गर्छौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अभियन्ता अधिवक्ता स्वागत नेपाल। स्वागतजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। स्वागतजी, मलाई सुनिरहनु भएको छ? नमस्कार जी, यहाँको सम्पूर्ण टिमलाई, टेलिभिजनको टिमलाई। ल, अब छिमेकी मित्र राष्ट्रको त्यति राम्रोसँग सुन्न सकिँदैन, तर यो विषय। ल स्वागतजी, म बिस्तारै राख्छु है त, तपाईँ मलाई सुनिरहनु भएको छ? केही प्राविधिक समस्या आएको छ आदरणीय दर्शकवृन्द। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ अभियन्ता अधिवक्ता स्वागत नेपालसँग। र आजै गृह मन्त्रालयको एउटा विज्ञप्ति आएको छ, छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको र त्यस्तामा संलग्नहरूलाई कानुन हातमा लिनेलाई कारबाही गरिने बेहोरा जानकारी गराइन्छ भन्ने खालको यो विज्ञप्ति आएको छ।
र संसारको कुनै पनि भएका कुनै पनि घटनामा विश्व अहिले एउटा गाउँ जस्तो भइसकेको छ। अहिले मात्रै होइन, विक्रम सम्वत 2030कै दशकमा पाकिस्तानको घरेलु राजनीतिमा भएको एउटा घटनाको विरोधमा नेपालीहरूले विरोध प्रदर्शन गर्न पाकिस्तानी दूतावास अगाडि पुग्दै गर्दा त्यसको प्रभावले नेपालको घरेलु राजनीतिलाई कुन मोडमा पुर्याएको थियो भन्ने कुराको एउटा स्मरण गरौँ। हुन त छोटो स्मरण शक्ति भएकाहरू अहिले राज्य सञ्चालनमा हुनुहुन्छ, उनीहरूलाई त के थाहा 30को दशकको कुरो, 35-36 सालको कुरो र पाकिस्तानमा भएको घरेलु राजनीतिको परिवर्तनमा नेपाली युवाहरूले प्रदर्शन गर्दै गर्दा तत्कालीन पञ्चायत शासन कहाँसम्म पुग्न बाध्य भएको थियो भन्ने कुरा स्मरण गर्नुपर्छ। कुनै पनि विश्वका कुनै पनि कुनामा भएका कुनै पनि राजनीतिक घटनामा कुनै पनि कुनाका अर्का त्यहाँका नागरिकहरूले आफ्नो अभिव्यक्ति दिन्छन्, प्रदर्शन गर्छन्। यो संसारभर चलेको प्रचलन हो र लोकतान्त्रिक भनिने मुलुकमा यो बन्देज गरिनुपर्ने कुरा होइन। तर उशृङ्खल कुन हदमा उशृङ्खल, के कुरामा उशृङ्खल, के उशृङ्खल गतिविधि गरेकै हुन् त अभियन्ताहरूले? यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग अभियन्ता अधिवक्ता स्वागत नेपाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागतजी। हजुर, धन्यवाद सुशीलजी। छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने, पुतला दहन गर्ने होइन तपाईँहरू? यसो गर्न मिल्छ? नेपालीहरूलाई तुइन काटेर चाहिँ नदीमा झारिदिएर मारिदिन मिल्छ? एक नम्बर। दोस्रो नम्बर, अति स्वास्थ्य सामग्रीहरू लिए आएको भनेर हाम्रो एयरपोर्ट अमेरिकी सैनिकहरू कम्ब्याटेन्ट फर्ममा झर्न मिल्छ? त्यसमा नेपाल सरकार चुपचाप बस्न मिल्छ? हाम्रो छिमेकी राष्ट्र भनिरहँदा उसले छदिहार शत्रु राष्ट्रको व्यवहार मिल्छ? अनि त्यसको त हामीले विरोध गरेका हो नि त। उनीहरूले त्यो काम गर्न गलत भयो भनेर विरोध गरेको, अनि उनीहरूले गलत गरे भनेर हामीले पनि गलत गरेर एउटा गलत काम अर्को गलत कामले सचिन्छ? हाम्रा राम, सीता, भगवान विष्णु, कृष्णले बोकेको गधा, पद्म, हतियार जति पनि छ, सुदर्शन चक्र, यो डेकोरेसनका लागि बोक्या हो? यो प्रहार गर्न बोकेको हो? हाम्रो गीताले हामीलाई के उपदेश दिएको छ? हाम्रो धर्मशास्त्रले हामीलाई के उपदेश दिएको छ? किन 5 जना मात्रै भए पनि 100 जना विरुद्ध कौरवहरूका विरुद्ध लडे पाण्डवहरू? अनि मुलुक गीता अनुसार चल्छ, मुलुक हिन्दू धर्मशास्त्र अनुसार चल्छ, मुलुक त संविधान अनुसार चल्छ नि। मुलुकको संविधानको अहिलेको दफा 48 ले के भनेको छ? सरी, हाम्रो धारा 48 ले के भनेको छ? अहिलेको संविधान इतिहासमा पहिलो पटक यसरी लेखियो, जसले नागरिकले आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न, राष्ट्रिय एकताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका लागि हरेक नेपालीले कर्तव्य निर्वाह गर्नुपर्छ भनेर धारा चाहिँ 48 मा लेखिएको छ। यो इतिहाससम्म बनेको 8 वटा संविधानहरूले सबभन्दा पहिलो पटक लेखिएको छ। त्यो त्यतिकै लेखेको हो? त्यो के गर्न लेखेको? हाम्रो कर्तव्य पालना गर्न लेखेको। हामी हाम्रो कर्तव्य पालना गरिरहेका छौँ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाभिमानको, स्वाधीनताको, सार्वभौम सत्ताको रक्षा गर्न हर एक नेपालीले आफूसँग भएको सम्पूर्ण आफ्नो शरीरमा भएको रगत, पसिना, बुद्धि सबै प्रयोग गरेर लाग्नुपर्छ। संविधानले यो दिएको आदेशको पालना गरिएको होइन। स्वागतजी, सुन्नुहोस् न, विरोध गर्दै गर्दा गृह मन्त्रालयको बुझाइ के छ भने जसरी नाराबाजी भइरहेको छ, जुलुस प्रदर्शन भइरहेको छ, आफ्नो मित्र राष्ट्रको प्रधानमन्त्रीको पुतला दहन भएको छ, यसले त एक खालको गम्भीर आपत्तिजनक स्थितिको सृजना गरिरहेको छ भन्ने गृह मन्त्रालयको भनाइ छ र यसो गर्नेहरूलाई हामी कानुन बमोजिम कारबाही गर्नेछौँ भन्ने चेतावनी दिइरहेको छ। आन्दोलन गर्दै गर्दा सही सभ्य ढङ्गबाट, शिष्ट ढङ्गबाट तपाईँले भन्नुभयो नेपाली युवा पुल तर्दै गर्दा लट्ठा काट्नेहरूलाई र त्यहाँ हेलिकप्टर नेपालभित्र बिना अनुमति उडाउनेहरूलाई अन्तर्राष्ट्रिय कानुनहरू, दुई देश बीचका सीमा सम्बन्धी कानुनहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू सिकाउनु पो पर्ने हो त। अब उनीहरू गल्ती गरे भनेर उशृङ्खल गतिविधि गर्नुहुन्छ? यहाँहरूले गरेको जुन खालको आन्दोलनको स्वरूप छ यो उशृङ्खल हो कि होइन? हामीले अहिले नेपालको संविधानको धारा 17 को उपधारा 2 बमोजिम शान्तिपूर्ण ढङ्गले सबै काम गरेका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता हो। यो अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्नका लागि गृह मन्त्रालयले जुन आपत्तिजनक ढङ्गले, धम्कीपूर्ण तरिकाले अतालिएर नागरिक स्वतन्त्रताको विरुद्ध दिएको विज्ञप्ति छ, यो विज्ञप्ति धम्की हो। यो धम्कीको पूर्ण रूपेण परास्त हुनेछ। नागरिकहरूले संविधान प्रदत्त अधिकारको प्रयोग गरेका छौँ हामीले। र अर्को कुरा महत्त्वपूर्ण के हो भने यति बेला
अमेरिकालाई नेपाल सरकारले हाम्रो यो एमसीसी नेपालको सार्वभौमिकताको विरुद्ध छ कि छैन भनेर लेखेर प्रश्न सोधेर पठायो नि। म सुशीलजी नम्रतापूर्वक एकचोटि अल्गोरले पत्रकारले सोधेको प्रश्नमा अमेरिकाको विरुद्ध सारा विश्वका अरू देशहरू लागिरहेका छन्, कसरी तपाईँले सुरक्षा नीति अपनाउनुहुन्छ भनेर भन्छ, ती देशलाई सोधेर निर्णय लिन्छु भन्ने जवाफ जब उनले दिए त्यति बेला सिएनएनलाई, त्यो एउटा जवाफको कारणले 13% भोट घटेको थियो। भनेको के हो भने विदेशीसँग सोधेर हाम्रो स्वाधीनताको रक्षा हुन्छ। विदेशीसँग हामीले हाम्रो नागरिक मरिरहँदा एउटा कुनै अर्को देशमा आफ्नो देशको नागरिक अप्ठ्यारोमा पर्यो भने विमान चार्टर गरेर लिएर आउने अरू देशबाट सिक्नुपर्छ कि पर्दैन? नेपालीहरूले, नेपालका शासकहरूले 12 जना नेपाली नागरिकलाई इराकको तपाईँको चाहिँ त्यो बालुवामाथि चाहिँ गोली हानेर मारेको बेलामा नेपाल सरकारले के इनिसिएसन लिएर अरू देशबाट चाहिँ कसरी आफ्नो नागरिकलाई चाहिँ तपाईँको एडभाइजरी चाहिँ जारी गरेर लिएर जान्छ? हामीले अहिले हाम्रो सरकारसँग हाम्रो सुरक्षा माग्न पर्ने कि नपर्ने? विदेशीले सोझै नेपालभित्र सैनिक ड्रेसमा आएर यहाँ सुरक्षा चाहिँ तपाईँको होइन स्वागतजी, यो देशको माया चाहिँ हाम्रो गृह प्रशासनलाई छैन होला त भने। अब हेर्नुहोस् त 18 गते एउटा विज्ञप्ति आयो, ऊ के भनिरहेको छ भने मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना त्यहाँ कार्यरत कर्मचारीहरूलाई प्रत्यक्ष परोक्ष रूपमा धम्क्याउने सञ्चार माध्यम सामाजिक सञ्जाललाई कारबाही गर्छु, सूक्ष्म निगरानी गर्छु भनिरहेको छ। तपाईँहरू धम्क्याउन लाग्नु भएको थियो क्यारे होइन? र आज फेरि अर्को खालको विज्ञप्ति आएछ, मोदीजीको पुतला दहन गर्ने होइन, मोदीजी विरुद्ध नाराबाजी गर्ने होइन, हामी कुटनीतिक ढङ्गबाट सुल्झाउँदैछौँ भनिरहेको छ। सुल्झाउन दिउँ न त, उसलाई पनि त माया होला नि त, राज्य सञ्चालकहरूलाई पनि त यो मुलुकको सबैभन्दा धेरै माया हामीलाई छ, राष्ट्रवादी हामी नै हौँ, हामी बाहेक अरू कोही छैन मुलुकमा भन्ने मनोदशा बेला बेला प्रकट भएको हामी पाउँछौँ। अनि शङ्काको सुविधा किन नदिने? ओके, हाम्रो देशको माया हुँदाखेरि विदेशी चाहिँ सैनिक हेलिकप्टरहरू गुडिरहँदा एक शब्द बोल्यो, अमेरिकी सैनिकहरू अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुँदाखेरि बोल्यो, अनि तपाईँहरूले बोलेको कुरोले चाहिँ समस्या समाधान गर्यो? समस्या समाधान कसरी गरेन? अहिले हामीले तपाईँको रातमाटेदेखि लिएर गोरखपुर हुँदै लप्सी फेदीसम्म 501 जना राखेर त्यहाँ हाम्रो क्याम्प खडा गरेर एमसीसीको नाममा चाहिँ अधिकृत गरेको जमिन जनताको नाममा कब्जामा लिइसकेका छौँ। हिम्मत छ नेपाल सरकारसँग त्यहाँ प्रवेश गरेर त्यो फेरि त्यहाँ कार्यक्रम सञ्चालन गर्नलाई? हामीपछि तपाईँहरू भौतिक रूपमा सरकार विरुद्ध उत्रिसक्नु भयो? सरकार विरुद्ध हामीले गरिसक्यौँ, हामीले नियन्त्रणमा लिइसक्यौँ जमिनहरू। त्यहाँ कुनै पनि एमसीसीको एउटा पनि कर्मचारी प्रवेश गर्यो भने त्यहाँ अहिले स्थानीय जनतालाई खेती नगर्न भनिएको छ, आलु रोपे जस्तो रोपिन्छ। कुनै कर्मचारी के भनेको त्यो आलु रोपेको जस्तो रोपिन्छ भन्ने? फेरि तपाईँको अर्को धम्की आयो भने हामी त कसको धम्की सुन्ने? गृह मन्त्रालयको धम्की उता छ, सञ्चार माध्यममा छाडिन्न भन्छ गृह मन्त्रालय। अब तपाईँहरू अभियन्ता बन्ने फेरि आलु रोपे जस्तो रोपिदिन्छु भन्नुहुन्छ, यो कसको धम्की सुनि साध्य यो देशमा भन्नुहोस् त? हामीलाई हाम्रो संविधानको धारा 48 ले दिएको अधिकार सार्वभौमिकताको रक्षा गर्न होइन, संविधानले चित्त बुझेन भने धम्की दिनु भनेको छ। गृह मन्त्रालय धम्की दिने, अभियन्ताहरू धम्की दिने। अब सुन्नुहोस् यहाँ स्वागतजी, तपाईँ लगायत तपाईँका केही अभियन्ताहरूलाई एमसीसी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आउँदै हुनुहुन्छ, त्यसको सङ्घारमा अथवा त्यसको पूर्व सन्ध्यामा तपाईँहरूलाई पक्राउ गरिँदैछ, यो कुराको जानकारी छ कि छैन तपाईँहरूलाई? हामीलाई पक्राउ गरिए पनि कुनै आपत्ति छैन, किनभने हामी मातृभूमिका लागि भोलि अमेरिकी सेनाको गोली खाएर मर्नुभन्दा नेपाली सेना नेपाली प्रहरीको गोली खाएर मर्न तयार छौँ। फेरि कति कुरा गर्नुभयो के एमसीसी आउँदा अमेरिकी सेना एमसीसी सँगै आउँछ? मसँग यो 78 पेज लामो एमसीसी छ, यसको पढेँ, प्रत्येक बुँदाहरू पढेँ मैले। यसमा केही प्रावधानहरू चाहिँ आपत्तिजनक अथवा वैदेशिक सहायता परियोजनाका हाम्रा प्रावधानसँग हाम्रा अभ्याससँग नमिल्ने छन्, त्यो कुरालाई परिमार्जन गर्नुपर्छ भनेर विशेषज्ञहरू पनि भनिरहेका छन्। त्यो परिमार्जन गरेर ल्याउँदा ठिक हुन्छ कि एमसीसी ल्याउँदै नेपाल खत्तम भइहाल्छ? यहाँहरूको बुझाइ के हो? मलाई 3टा कुरा बताइदिनुहोस् कि एमसीसी को शेड्युल नम्बर 5A ले इन्डियन सरकारसँग सोधेर मात्रै नेपाल सरकार प्रस्तुत गर्नुपर्ने हुन्छ? मान्नुहुन्न? कन्सेन्टमा, इन्डियन गभर्मेन्टको कन्सेन्टमा नेपालले रिपोर्ट, नेपाल स्वतन्त्र राष्ट्र हो कि होइन, सार्वभौम राष्ट्र हो कि होइन, यसको जवाफ दिन सक्ने को छ नेपालमा? 1 नम्बर। दोस्रो नम्बर 6.8 मा भनिएको छ कुनै पनि अकर्मण्यता विरुद्ध अमेरिकी सरकारको कर्मचारी
र एमसिसीको कर्मचारीलाई नेपालमा मुद्दा लाग्ने छैन। नेपालमा अन्त्य गर्न खोजिएको एउटा नेपाली सेना छ, अर्को नेपालको अदालत छ। यो अदालतलाई अन्त्य गर्ने कुरा प्रश्न लेखिएको छ पेटमा। अर्को कुरा यो बाहेक एउटा अनुदान भनिएको छ। तपाईले आर्टिकल नम्बर 5 को सबभन्दा लास्टमा हेर्नुस्, हर एक दिनको नेपालले ब्याज बुझाउनु पर्छ। अनुदानमा हुन्छ। कसले पढ्यो यो? डाक्टर छ ल नेपालमा, डाक्टर धेरै छ। मलाई बताइदिनु पर्यो कुन चाहिँ स्वागतजी, यी आशंका र यी प्रावधानहरूमाथि प्रश्न त छन्। यो प्रश्नको जवाब सरकारले दिनुपर्छ। हामी पनि भनिरहेका छौँ एमसिसीकै बारेमा एउटा छलफल र यो कतिको सही कतिको गलत र भोलि आउने यस्तै खालका वैदेशिक सहायताहरूमा पनि स्पष्ट धारणा निर्माण गर्ने खालको डिस्कोर्सको निर्माण गर्ने परिपाटी र पद्धतिको पनि हामीले अभ्यास गर्नुपर्छ र यस विषयमा तपाईँसँग पछि पनि जोडिएर कुराकानी गरौँला। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। एमसिसीका विरुद्ध सबै लड्नका लागि उठ्न आह्वान। हस्, उहाँ हुनुहुन्थ्यो अभियन्ता अधिवक्ता स्वागत नेपाल र गृह मन्त्रालयले श्रृङ्खलाबद्ध रूपमा जारी गरिरहेको विज्ञप्ति र अभिव्यक्ति स्वतन्त्रतामाथि लगाउन खोजेको बन्देजका सम्बन्धमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र दर्शकबिन हामीसँग यी र यस्तै खालका विषयहरू बाँकी नै छन्। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, पछिल्लो समय नेपालको सेयर बजारमा आएको व्यापक गिरावटसँगै लगानीकर्ताहरूले यतिखेर नेपाल राष्ट्र बैङ्कको कार्यालय घेराउ गर्ने चेतावनी दिइरहेका छन् र राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिका कारणले अहिले सेयर बजारमा गिरावट आएको उनीहरूको आरोप छ र विशेष गरी मौद्रिक नीतिको एउटा प्रावधान लगानीकर्ताले एउटा बैंक तथा वित्तीय संस्थाबाट 4 करोड र कुल 12 करोड रुपियाँ मात्र ऋण लिन पाउने व्यवस्था र त्यो व्यवस्थाको कारणले गर्दा अहिले सेयर बजारमा नकारात्मक प्रभाव परिरहेको भन्ने लगानीकर्ताहरूको आरोप छ र लगानीकर्ताहरू यतिखेर अब आन्दोलनमा उत्रिने कुरा गरिरहेका छन्। बजारमा सेयर बजार आफ्नै तरिकाबाट घट्ने बढ्ने उकालो चढ्ने ओह्रालो लाग्ने भइ नै रहन्छ। बजारको यो सामान्य नियम हो र यो सामान्य नियमलाई के मौद्रिक नीतिले यसलाई प्रभाव पारेकै हो कि लगानीकर्ताहरूको यो ढिपी मात्रै हो? कुरो के हो? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेल। राधाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। अब यो सेयर बजार भनेको कहिले घट्छ कहिले बढ्छ, उकालो ओह्रालो यसको यात्राको तरिकै हो हैन? र तपाईँहरू सेयर बजार घट्यो भनेर राष्ट्र बैङ्क घेर्ने चेतावनी दिइरहनु भएको छ, किन? अब बजारको गडबड हुनु भनेको बजारको एउटा ब्युटी नै हो, सुन्दरता नै हो हैन? तर आज यहाँले हेर्नुहुन्छ यो 28 वर्षको इतिहासमा बजार यति धेरै अङ्कले घटेको भनेको आजै हो। र बजार किन घट्यो भन्दा त राष्ट्र ब्याङ्कले जुन पछिल्लो नीति मौद्रिक नीति मार्फत चाहिँ लगानीकर्ताहरूलाई 12 करोडसम्म मात्रै लोन लिन पाउने भनेर जुन क्याप लगाइदिएको थियो, त्यो क्याप लगाइदिएको कारण चाहिँ आज बजार यस्तो भयो। र राष्ट्र ब्याङ्कले के भन्दैछ भने यो चाहिँ हामीले साना लगानीकर्ताको लागि राम्रो गर्नको लागि ल्याएको भन्दैछ। र अब ठुलो लगानीकर्ताहरूलाई चाहिँ यसले ठुला लगानीकर्ताको मात्रै सेयर घटेको त होइन, यसमा साना लगानीकर्ताको पनि घटेको छ, समग्र इन्डेक्सै घटेको छ होइन? यसले गर्दाखेरि ठुला लगानीकर्तालाई हामीले यसो गर्यौँ भन्दै गर्दा आज त्यसको चेपमा चाहिँ साना लगानीकर्ता परेका छन्। तर होइन, आम बुझाइ के छ भने सेयर बजार, नेपालको सेयर बजारको कुरा गर्ने हो भने हावाले भरिएको बेलुन जस्तो फुलेको हो। यसको यथार्थको धरातलमा आउँदा यो हुने नै थियो कुनै न कुनै दिन भन्छन् नि त। फेरि मैले राम्रो बुझिरहेको छुइनँ सर। राधाजी, मैले भनेको नेपालको सेयर बजार हावाले भरिएको बेलुन जस्तो के त्यसै फुलेको हो। यसलाई यथार्थको धरातलमा ल्याउनका निमित्त विभिन्न नीति मार्फत, मौद्रिक नीति मार्फत यसलाई नियमन र वास्तविक धरातलमा ल्याउनुपर्छ भन्ने बुझाइ छ नि त। यदि त्यस्तै हो भनेदेखि 51 वटा कम्पनीको लिस्ट यो धितोपत्र बोर्डले ल्याइदियो, त्यो ल्याउँदाखेरि त्यतिखेर तिनीहरूले नियमन गर्ने निकाय हो भनेदेखि तिनीहरूलाई नियमन गर्ने कि अहिलेसम्म 51 वटा कम्पनीको जुन खण्ड काव्य ल्याइदियो त्यो ल्याउने मात्रै हुन्छ। तिनीहरू संस्थागत सुशासन मेन्टेन गरेको छ कि छैन होइन, के कस्तो गरेको छ भनेर उनीहरूलाई नियमन गर्ने धितोपत्र बोर्डको काम हो। तर उनीहरूले चाहिँ बजारमा यो कम्पनी नराम्रो छ है भनेर लगानीकर्ता पर्साउने खेल खेले र लगानीकर्तालाई
ज्यान मारा लिने नीति मात्रै लिने गर्छन्। तर अहिलेसम्म उनीहरूले भित्री तहमा गएर चाहिँ त्यस्तो कर्नेरिङ गर्ने र संस्थागत सुशासन मेन्टेन नगर्ने कम्पनीहरूलाई कारवाही गरेको त्यस्तो देखिँदैन। र यदि बजार त्यसरी बेलु नै फुलेको थियो भने अहिले 3200 पुग्दासम्म नियामक निकायहरू के हेरेर बसेका थिए। त्यसै बेला मुख्य कारण के हो त? कारण यही मौद्रिक नीतिको एउटा प्रावधान 4 करोड र कुल 12 करोड रुपियाँ ऋण लिन पाउने प्रावधानले गर्दा नै अहिले यो सेयर बजारमा यस्तो व्यापक गिरावट आएको एउटै कारण यही हो। र यो कारण सच्याइयो भने चाहिँ फेरि सेयर बजार हिजोकै रफ्तारमा कुद्छ भन्ने तपाईँहरूको बुझाइ हो? हामीले के भन्छौँ भने जहिले पनि बजारलाई हामी बढाइदिनु पर्यो भनेर हामी कहिले पनि भन्दैनौँ। अस्ति भर्खर कान्तिपुर टेलिभिजनले आयोजना गरेको सबमेक कार्यक्रममा गभर्नरज्यूसँग मैले बारम्बार भन्दै आएको थिएँ, हामीले चाहिँ यो जहिले पनि हामीले लिने नीतिहरूले चाहिँ सेयर बजारलाई असर गरिरहेको हुन्छ भनेर यो कुरा गरिरहँदाखेरि उहाँले हामी चाहिँ नियामक निकाय होइन, तपाईँहरूको धितोपत्र बोर्ड जानु होला केही पर भन्ने। तर जहिले पनि उहाँहरूले लिने नीतिले चाहिँ सेयर बजारलाई असर गरिरहेको हुन्छ। जस्तो उहाँहरूले चेन्ज भइरहनुहुन्छ र उहाँहरू समय समयमा चेन्ज हुने र उहाँहरूले लिने नीतिले चाहिँ लगानीकर्ताहरूलाई एकदमै अप्ठ्यारो परेको छ। अहिले अब पछिल्लो समय जस्तो हामी ब्याङ्कको चाहिँ कोर क्यापिटलबाट 40% सेयर बजारलाई लगानी गर्न पाइन्छ होइन, त्यसको चाहिँ अहिले 20% पनि सेयर बजारमा आइसकेको छैन र अझै 20% आउन बाँकी रहँदाखेरि यसरी क्याप लगाइदिनु भनेपछि राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा सेयर बजार बढाउनलाई। राधाजी, अब मुख्य बुझाइ भनेको सेयरको सामान्य बुझाइ भनेको सेयर घट्दा किन्ने बढ्दा बेच्ने नाफा कमाउने होइन, कुरो यति हो नि। अहिले सेयर बजारको गिरावट आएपछि साना साना लगानीकर्ताहरू अब हेरेर उत्साहित भएर लगानी गर्छन्। धेरै लगानी भित्रिन्छ, एउटैको धेरै होइन, धेरैको थोरै थोरै लगानी भित्रिन्छ, सर्वसाधारणहरूको धेरै लगानी बढ्छ र बिस्तारै सेयर बजार त बढ्दै जान्छ। सामान्य बुझाइ त यही हो नि त, यो हुँदैन यथार्थमा? अब यस्तो यहाँ के हुन्छ भने अहिले चाहिँ अब ठुला लगानीकर्तालाई मात्रै भयो सेयर बजार, साना लगानीकर्ताको हितमा ल्याइएको भनिएको छ। तर आज मात्रै यहाँले हेर्नुहुन्छ भने मेरो फोनमा साना लगानीकर्ताको 100 भन्दा बेसी कल मैले रिसिभ गरिसकेको छु र ठुला लगानीकर्ताले एउटा पनि कल गरेको छैन। भनेपछि यसको मारमा पर्ने भनेको त साना लगानीकर्ता होइन। साना लगानीकर्ता होइन, सेयर घट्दा त होइन राधाजी, घट्दा त सबैको घट्यो नि। सानाहरू साना लगानी गरेकाहरू थेकेर बस्छन्। सुन्नुहोस् न एकैछिन, अहिलेलाई त सबैलाई असर पर्यो, अहिलेलाई सबैलाई असर पर्यो। तर दीर्घकालीन रूपमा साना लगानीकर्ताहरूको व्यापक सहभागिता हुनेवाला छ यो परिस्थिति होइन र भने बजारले त त्यही भन्छ, बजार शास्त्रले त त्यही भन्छ। अब साना लगानीकर्ताहरू सानो सानो लगानी जो आफूले थेक्न सक्छन्, ऋण लिएर होइन, थेक्न सक्ने लगानीको सङ्ख्याहरू बढ्दै जान्छ। 6 महिना सेयर घटे पनि थेक्न सक्ने लगानी अर्को 6 महिना कुर्छन् र नाफा भएपछि बेच्न थाल्छन्। प्राकृतिक ढङ्गबाट चल्न दिउँ न सेयर बजारलाई। हामीले चाहिँ अब 770 जिल्लामा गएर लगानीकर्ता भित्राउन खोज्ने। आज 20 लाख लगानीकर्तालाई 1 वर्षमा 40 लाखदेखि 43 लाखसम्म हामीले डिमान्ड खोलाइसकेका छौँ। र अहिलेको अवस्थामा चाहिँ यो नियामक निकायले लिने नीतिले चाहिँ भएका लगानीकर्ता पनि बजारबाट भाग्ने अवस्था आइसकेको छ र यसलाई ठुला लगानीकर्तालाई त्यति खासै असर नगर्ला। तर जो अहिले पछिल्लो समय बजारमा भित्रेका छन्, यो राष्ट्र ब्याङ्कले लिएको नीतिले पक्कै पनि यो पुँजी बजारमा कोही फर्केर पनि आउने छैनन् र जो साना लगानीकर्ता छ तिनीहरूको सम्पत्ति एकदमै असुरक्षित भएको छ र सम्पूर्ण लगानीकर्ताहरू चाहिँ रातिमा निदाउन नसक्ने अवस्था, डिप्रेसनको औषधि खाइरहेको अवस्थामा हामी सम्पूर्ण लगानीकर्ताहरू पुगेका छौँ। भनेपछि अब तपाईँहरू सेयरको कारोबार किनबेच गर्न छोडेर गभर्नरको राजीनामा माग्ने आन्दोलन गर्ने होइन राधाजी? ल हुन्छ, हस्। ल राधाजी, पछि पनि हामी यो विषयमा सेयर बजारलाई नजिकबाट निगरानी गर्नेछौँ र हेर्नेछौँ, पछि पनि यहाँसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेल। नेपालको पछिल्लो समय व्यापक रूपमा सेयर बजारमा आएको गिरावटका सम्बन्धमा हामी कुराकानी गर्दैथ्यौँ। एबी न्युज पहलमा यी र यस्तै खालका विविध खालका समस्या बाँकी नै छन्। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, कोरोना सङ्क्रमणको जोखिमको कारण यस अगाडि स्थगित भएको सवारी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षा आजबाट सञ्चालन भएको छ। योभन्दा अगाडि फारम भरेर बसिरहेका परीक्षार्थीहरू 6 लाखभन्दा बढी
र ती परीक्षार्थीहरूको अहिले प्रयोगात्मक परीक्षा सकेपछि मात्रै नयाँ परीक्षार्थीहरूलाई फारम भर्न अनुमति दिने भन्ने खालको प्रावधानकोमा कुराकानी भइरहेको छ। र के हो थुप्रै व्यक्तिहरूले यतिखेर जो लाइसेन्स लिने प्रक्रियामा हुनुहुन्छ उहाँहरूले अहिले फारम भर्न पाउने कि नपाउने अथवा कति समयपछि पाउनुहुन्छ यस विषयमा थुप्रै जिज्ञासाहरू आएको छ। उहाँहरूको यो जिज्ञासा सम्बोधन गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे। हजुर घिमिरेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल अब सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सुरु भएको छ आजबाट होइन। कहिलेसम्म फर्म भएकाले कहिलेबाट पाउने अथवा नयाँ परीक्षार्थीहरूले फर्म भर्न कहिले पाउने भन्ने खालका थुप्रै जिज्ञासाहरू आइरहेको छ। यो देशैभरि प्रयोगात्मक परीक्षा सुरु भयो हो कि यसको विस्तृत जानकारी गराइदिनुहोस् त ती अहिले जो लाइसेन्स लिनको लागि लाइनमा बसेका छन् उनीहरूलाई। सुशीलजी यो लकडाउन चाहिँ भएपछि 2078 वैशाख 16 गतेबाट लकडाउन भएपछि त्यति बेलासम्म फारम भरेर चाहिँ लाइसेन्सको परीक्षा प्रक्रियामा चाहिँ आइसक्नुभएका जुन चाहिँ आवेदकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले तत्कालै यो परीक्षा खुलेको हो। यसमा सबभन्दा पहिला चाहिँ त्यति बेलासम्म लिखित परीक्षा दिएर अथवा बायोमेट्रिक गरेर ट्रायल परीक्षामा चाहिँ सामेल हुन बाँकी अथवा एकपटक परीक्षा दिएर त्यसमा अनुत्तीर्ण भएर अरू चाहिँ दोस्रो वा तेस्रो ट्रायल परीक्षा दिन बाँकी रहेका परीक्षार्थीहरूको लागि चाहिँ यो हप्ताको सिड्युल निकाल्नु भएको छ यातायात व्यवस्था कार्यालयका साथीहरूले। अब यो क्रमशः उहाँहरूले चाहिँ हरेक अर्को हप्ताको सेड्युल चाहिँ एक हप्ता अगाडि निकाल्नुहुन्छ र कसको चाहिँ कहिले पर्छ भन्ने कुरा चाहिँ यातायात व्यवस्था कार्यालयहरूको वेब पेजमा गएर उहाँहरूको फेसबुक पेज छ खास चाहिँ त्यो फेसबुक पेजमा गएर हेरेर उहाँहरूले चाहिँ आफ्नो पालो कहिले पर्यो भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब अहिले प्रयोगात्मक परीक्षाको लागि कुरिरहेका 6 लाखभन्दा बढी परीक्षार्थीहरू छन् भनिन्छन्। अब कहिलेसम्म सकिन्छ उनीहरूको प्रयोगात्मक परीक्षा र नयाँ परीक्षार्थीहरूलाई? यसमा मैले हजुरलाई अलिकति करेक्सन गरेँ। यो प्रयोगात्मक परीक्षा कुरेर बसेका 6 लाख होइन, करिब 3 लाख सान्चुन हुनुहुन्छ होइन, 3,18,19,000 हुनुहुन्छ। तर होइन अलिक मैले बुझ्न खोजेँ कि यही कुरा तपाईँहरू 3 लाख भनिरहनु भएको छ, बाहिर सञ्चार माध्यमहरूमा 6 लाख आइरहेको छ, कुन चाहिँ यथार्थ हो? त्यो 3 लाख यथार्थ हो। त्यो 6 लाख भनेको चाहिँ त्यो ट्रायल पास गरेर अथवा रिन्यू गर्नलाई एप्लाई गरेर स्मार्ट कार्ड लिन बाँकी रहेको सङ्ख्या हो। त्यहाँ हाम्रो मिडियाको साथीहरू कसैलाई कन्फ्युजन भएको मैले पनि भेटेको छु। परीक्षा दिनको लागि आवेदन दिएर बस्नुभएका चाहिँ सङ्ख्या चाहिँ 3 लाख सान्चुन मात्रै छ। भनेपछि कहिलेसम्म सकिन्छ उहाँहरूको प्रयोगात्मक परीक्षा र नयाँ परीक्षार्थीहरूले कहिले यसलाई यसरी गरेका छौँ हामीले। यो अब पहिला उहाँहरूलाई मात्रै सकेर अरूको त्यही अनुसारले पछाडि धकेल्दै जाने भएको भएदेखि चाहिँ चाँडै सकिन्थ्यो। तर अहिले चाहिँ कसरी त्यसलाई म्यानेज गरेको छ भने जस्तै अब आज 20 गतेको सेड्युलमा चाहिँ 16 गते वैशाख 16 गते डेट पाउनु भएको र आजै डेट पाउनु भएको दुवै समूहलाई एकै दिन राखेर गर्ने भएको हुनाले सुरुमा यो हप्ता चाहिँ त्यो बायोमेट्रिक दिइसकेलाई राखेका हुनाले त्यसो गरेका छैन। नत्र चाहिँ एक दिनमा कस्तो हुन्छ भनेदेखि त्यही दिन डेट भएकाहरू जस्तै भनौँ न वैशाखको के अरे यो भदौको 28 गते डेट परेकाहरूको दिन 28 गतेको ट्रायलको परीक्षाको दिन चाहिँ त्यही दिन डेट चाहिँ पाउनु भएका र यतापट्टि 16बाट बन्दै आउँदाखेरि जति दिनमा पर्नुहुन्छ त्यति दिनको मान्छेहरू पर्ने यो 2-3 महिना जति लाग्छ यो पुरै सक्नलाई। तर हामी नयाँ आवेदन खुल्ला गर्नको निमित्त चाहिँ त्यो 2-3 महिना पर्खिँदैनौँ। बढीमा अब 1 महिनासम्म यो परीक्षा चलाइसकेपछि अलिकति सहज हुन्छ अनि त्यसभन्दा पछाडि नयाँ आवेदकहरूलाई पनि हामी आवेदन चाहिँ अनलाइन आवेदन खुल्ला गर्ने गरेर तयारी गरिराखेका छौँ। भनेपछि अब 1 महिनापछि नयाँ आवेदकहरूले चाहिँ परीक्षाको लागि आवेदन फर्म भर्न पाइन्छ? अब हेर्नुहोस् न, यहाँ परीक्षा फर्म भर्नै कुर्नुपर्ने, फर्म भरेपछि प्रयोगात्मक परीक्षाका लागि कुर्नुपर्ने, प्रयोगात्मक परीक्षा सफलता हासिल गरिसकेपछि लाइसेन्स हातमा लिनको लागि कुर्नुपर्ने, 1 वर्ष होइन 3-4 वर्षसम्म कुर्नुपर्ने। लाइसेन्स हातमा लिने त्यो कुर्नु पर्दैन। त्यो चाहिँ एकान्त कुनाबाट अस्ति र बर्दिवासबाट हिजो हामीले सुरु गरिसकेका छौँ। अब चाहिँ ट्रायल पास गर्ने बित्तिकै
त्यो राजस्व तिरेको दिनै चाहिँ लाइसेन्स पाइन्छ। अब लाइसेन्सको कार्ड चाहिँ भन्नु पर्दैन। तर अब यो त यस्तो भयो नि त, गत वर्षको लकडाउनले 8 लाख मान्छेलाई चाहिँ क्युमा राखिदियो। अनि त्यो 1 वर्ष चल्न नपाइकन फेरि दोस्रो लकडाउन भयो, त्यसले 3 लाख मान्छेलाई राखिदियो। अब अहिले हामीले ओपन गरे पनि 3 लाखको पछाडि गएर पर्खिनुपर्छ। त्यसैले यो तत्काल ओपन गर्नु र नगर्नुको त केही अर्थ छैन नि। अब क्युमा चाहिँ अब छिटोभन्दा छिटो यो अहिलेको अवस्थालाई छिटोभन्दा छिटो चुस्त बनाउनु पर्यो। नवराजजी, तपाईँसँग कुनै सूत्र छ यसो गर्ने? अन्त्यमा भन्नुहोस् त। यो सूत्र भनेको चाहिँ यातायात व्यवस्था कार्यालयहरूको क्षमता वृद्धि गर्ने हो। अहिले यातायात व्यवस्था कार्यालयहरूको क्षमता चाहिँ ठ्याक्कै आजको भोलि त वृद्धि गर्न सकिन्न, तर गत वर्षको र यसपटकमा चेन्जिङ गरेको छ। गत वर्ष चाहिँ कोटा तोकिएको थियो, अहिले चाहिँ यातायात कार्यालयहरूको लागि कोटा तोकिएको छैन। उहाँहरूले आफ्नो क्षमता अनुसार फुल फ्लेजमा चाहिँ गरेर चाहिँ अलिकति मिहिनेत गर्नुभयो, भनौँ न दिनको 10-12 घन्टा चाहिँ ट्रायल परीक्षा सञ्चालन गर्नुभयो भनेदेखि यसलाई चाँडै ल्याउन सकिन्छ। अब यसको लागि हामी यातायात व्यवस्था साथीहरूसँग छलफल गर्छौँ। हुन्छ ल, कोरोना संक्रमणको जोखिम पनि नहुने गरी प्रयोगात्मक परीक्षा सञ्चालन गर्नु छ र छिटोभन्दा छिटो ती नेपाली नागरिकहरूलाई सरकारी एउटा सेवा लिनको लागि यदि लामो समय कुर्नु नपर्ने खालको परिस्थिति सिर्जना गराउनु होला। यहाँको जिम्मेवारीमा आएको छ यो दायित्व, यो पुरा होस्। हाम्रो शुभेच्छा नवराजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामी कोसिस गर्छौँ, पूर्ण सक्दो कोसिस गर्छौँ सुशीलजी, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे। र यतिखेर सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सुरु त भएको छ। कोरोना संक्रमणको जोखिम हुने हो कि भन्ने खालको समस्या पनि छँदैछ। त्यसबाहेक 3 लाख जति अहिले प्रयोगात्मक परीक्षाका निमित्त लाइन बसिरहेका छन्। उनीहरूलाई परीक्षाको सञ्चालन सुरु भइसकेपछि अबको 1 महिनाभित्र नयाँ परीक्षार्थीहरूलाई आवेदन फारम भराउने खालको योजना यातायात व्यवस्था विभागको रहेछ। यो योजना के हुन्छ हामी हेर्नेछौँ, निगरानी गर्नेछौँ र जनताले लाइसेन्स लिनका निमित्त, सवारी चालक अनुमति पत्र लिनको निमित्त पनि पाइरहेको यो दुःखलाई यसलाई समाधान गर्नका निमित्त के गर्न सकिन्छ सम्बन्धित निकायलाई घचघचाउने काम पनि गरिरहन्छौँ। र दर्शकले यतिखेर अब हामी काभ्रे जिल्लाको रोसी गाउँपालिकाबाट हामीलाई एउटा गुनासो आएको छ। त्यहाँ बाल विकास शिक्षिका रहनुभएका एकजना शिक्षिकाले हामीलाई र यस्तो यो एउटा प्रतिनिधिमूलक उदाहरण हो आदरणीय दर्शक। देशभर यसरी बाल विकासको शिक्षणमा रहनुभएका करिब 40,000 भन्दा बढी शिक्षक शिक्षिकाहरू रहनुभएको छ, जो अहिले करिब 6,000मा काम गरिरहनु भएको छ। प्रति महिना 6,000मा काम गर्न बाध्य यी शिक्षक शिक्षिकाहरूको गुनासो हामी सुन्छौँ। काभ्रे जिल्ला रोसी गाउँपालिकाका बाल विकास शिक्षिका बिना तामाङ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर बिनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार, धन्यवाद। ल भन्नुहोस् न यहाँको गुनासो के हो? हजुर सर, मेरो गुनासो चाहिँ के छ भने सर, हामी चाहिँ बाल शिक्षिकाहरूको चाहिँ न्यूनतम 6,000मा काम गरिरहेका छौँ हामीले चाहिँ। अनि यस वर्षको बजेट वक्तव्यमा चाहिँ हामीलाई के भनेर समेटिएको छ भने सर, हामीलाई चाहिँ केन्द्रबाट चाहिँ यसपालि सबैको तलब 2,000 बढाएको, निजामती सबै कर्मचारीहरूको। अनि 6,000मा 2,000 बढाउँदाखेरि 8,000 भयो होइन सर हाम्रो? 8,000 भयो हजुर। अनि 8,000मा चाहिँ अनि स्थानीयले बेहोर्ने गरी 15,000 दिने भनेको छ कि सर। अनि स्थानीयले 7,000 बेहोर्ने भनेर 15,000 दिने भनेर निर्णय गर्नुभएको थियो। अनि यसमा चाहिँ हाम्रो स्थानीय सरकारले के भन्ने भएको छ भने सर, यसमा चाहिँ निर्णय पनि गरिसक्नु भएको छ स्थानीय सरकारले। अनि बाल शिक्षिकाहरूको लागि भनेर बजेट पनि छुट्याइसक्नु भएको छ सर होइन। अनि अवस्थामा चाहिँ सबै कर्मचारीहरूको चाहिँ केन्द्रबाट परिपत्र आएको अवस्था रहेछ। अनि बाल शिक्षिकाहरूको मात्रै परिपत्र आएको छैन कि सर यसमा। भनेपछि अझ स्पष्ट हो है त तपाईँले भनेको कुरो, तपाईँहरूको तलब 6,000 थियो, अहिले बढेर 2,000 हुँदाखेरि बढ्दाखेरि 8,000 पुग्यो। तपाईँहरू अहिले पनि सङ्घीय सरकारबाट 8,000 तलब लिइरहनु भएको छ, तर स्थानीय सरकारले अरू रकम थपेर भनेको 7,000 थपेर 15,000 पुर्याउने भनेको स्थानीय सरकारले 7,000 थपिदिनु पर्ने। यो निर्णय चाहिँ कसको? 7,000 थप्ने 15,000 पुर्याउने सङ्घीय सरकारकै हो? सङ्घीय सरकारको निर्णय हो सर। अनि स्थानीयलाई हितमा दिएको रहेछ। अनि स्थानीयलाई चाहिँ बजेट वक्तव्य मार्फत मात्रै आयो, परिपत्र आएन भनेर अहिले स्थानीय सरकारले तपाईँहरूलाई थप्नुपर्ने 7,000 रकम थपेन हो? थपेन भन्दा पनि सर हाम्रो स्थानीयले चाहिँ थप्ने भनेर निर्णय पनि गर्नु भएको छ। अनि स्थानीयको बजेटमा हामीले छुट्याए पनि सक्नु भएको छ। अनि यसमा चाहिँ अनि केन्द्रबाट परिपत्र आयो नि सर, यो परिपत्र चाहिँ किन आएन? अनि अरू सबै कर्मचारीहरूको परिपत्र आउँदा बाल शिक्षिकाको परिपत्र किन आएन, कहिले आउँछ भन्ने गुनासो सर हाम्रो। ल अब त्यो परिपत्र नआएपछि त्यहाँको तपाईँहरूको सम्बन्धित निकाय रोसी गाउँपालिकाको शिक्षा शाखाले परिपत्रको लागि ताकेता गरे कि गरेन बुझ्नुभयो?
बुझेको सर, परिपत्र आउँछ, तपाईँहरूको ढिला हुन्छ भन्नुभएको छ कि सर। ल परिपत्र आउनेकै लागि ढिला भएर अनि तलब खानलाई ढिला गरेर हुन्छ त। ल पक्नुहोस् त, रोसी गाउँपालिकाका शिक्षा शाखा प्रमुख राम तामाङसँग हामी कुराकानी गर्छौँ। उहाँहरूले सङ्घ सरकारलाई के भन्नुभएको रहेछ, आफ्नो तालुकवाला निकायलाई सोध्नुभएको रहेछ कि रहेनछ, परिपत्र आउला र शिक्षिकालाई तलब दिउँला भनेर बस्नु भएको रहेछ कि के रहेछ, हामी बुझ्छौँ। एकैछिन कुर्नुहोस् है त बिनाजी। ए हजुर सर। है तपाईँहरूको समस्या चाहिँ हामीले बुझ्यौँ। बाल विकास शिक्षक शिक्षिकाहरूको यो समस्या देशभर करिब 40,000 भन्दा बढी रहनुभएको भन्ने खबर छ, तथ्याङ्क छ। र उहाँहरूले 6,000मा काम गरिरहनुभएको थियो। प्रत्येक महिनाको तलब उहाँहरूको 6,000। त्यसमा अहिलेको बजेट वक्तव्य मार्फत 2,000 तलब बढ्दाखेरि 8,000 पुग्यो र सङ्घीय सरकारबाट उहाँहरूले 8,000 तलब बुझ्ने र 15,000 पुर्याउनका निमित्त स्थानीय सरकारले 7,000 थप्ने भन्ने जुन प्रावधान सङ्घीय सरकारले ल्यायो र त्यो प्रावधानको कार्यान्वयन गर्नको निमित्त अहिले स्थानीय सरकार चाहिँ सङ्घ सरकारबाट सङ्घीय सरकारबाट आउला, निर्देशन परिपत्र आउला र कार्यान्वयन गरौँला भनेर बसिरहेको छ। स्थानीय सरकारले बजेट विनियोजन पनि गरिसकेको छ, बजेट छुट्याएको पनि छ, तर उहाँहरूले पाइरहनु भएको छैन। अब यो सङ्घीय सरकारले एउटा परिपत्र नगरेको कारणले भन्ने उहाँको गुनासो छ। यस विषयमा रोसी गाउँपालिकाका शिक्षा शाखा प्रमुख राम तामाङ हामीसँग कुराकानी गर्नको निमित्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुइजा। ल तपाईँको गाउँपालिकाबाट बाल विकास शिक्षिका बिना तामाङको एउटा गुनासो छ। हजुर सुनाउनुहोस् न। सङ्घीय सरकारबाट अहिले 8,000 पाइरहनु भएको छ, स्थानीय सरकारले 7,000 थपेर 15,000 बनाउने भनेको स्थानीय सरकार चाहिँ सङ्घीय सरकारको परिपत्र कुरेर बसिरहेको छ। अब बजेट त रहेछ तपाईँहरूसँग होइन, त्यो छुट्याएको पनि अवस्था, परिपत्र चाहिँ आएन भनेर उहाँहरूले तलब खान पाइरहनु भएको रहेनछ, पाउनुपर्ने 15,000 तलब। अनि परिपत्रको लागि तपाईँहरूले तालुकवाला निकायलाई घचघच्याउनु भयो कि भएन? प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब तपाईँको टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक र यो सुनिरहनुभएका सम्पूर्णलाई चाहिँ म रोसी गाउँपालिकाबाट चाहिँ म नमस्कार भन्न चाहन्छु। तपाईँले राख्नुभएको जिज्ञासाप्रति चाहिँ रोसी गाउँपालिकाले यो आर्थिक वर्ष 78-79मा चाहिँ बाल विकास केन्द्रको मिस सहजकर्ताहरू त्यसरी विद्यालय सहयोगीहरूको निमित्त नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै बजेट विनियोजन भएको छ र त्यो बजेट विनियोजन चाहिँ हामीले यो अब आउने हाम्रो तलब भत्तामा चाहिँ हामीले साउनदेखि नै लागु हुने गरी चाहिँ हामी त्यो मापदण्ड अनुसार हामीले बजेट विनियोजन गरेका छौँ, त्यो अनुसार हामी व्यवस्था गर्छौँ। होइन बजेट त विनियोजन गर्नुभयो, तर सङ्घीय सरकारको परिपत्र तपाईँहरू कुरिरहनु भएको छ होइन? हजुर त्यही त मैले सोधेको। अब यस्तै त हो सरकारी काम, कहिले जाला घाम। अनि तपाईँहरूले आफ्नो तालुकवाला निकायलाई परिपत्र हामी कुरिरहेका छौँ भन्ने जानकारी गराउनु भएको छ कि छैन? सङ्घीय सरकारले कहिले पठाउँछ त परिपत्र? सङ्घीय सरकारको परिपत्रको निमित्त चाहिँ योभन्दा अगाडि पनि अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाधिजीसँग पनि मेरो कुराकानी भएको थियो। त्यो आए पनि नआए पनि रोसी गाउँपालिकाले चाहिँ हाम्रो रोसी गाउँपालिकाभित्र रहनुभएका 70वटा बाल विकास केन्द्र, त्यसपछि 85 जना चाहिँ विद्यालय सहयोगीहरूको निमित्त चाहिँ 15,000 2078 साल साउन 1 गतेदेखि नै लागु हुने गरी चाहिँ हामीले बजेट विनियोजन भएको छ। त्यो स्वीकृत पनि भइसकेको छ। त्यो गाउँसभाबाट पारित भएको हुनाले अब सकेसम्म चाहिँ यो गाउँपालिकाको चाहिँ यो विकास निर्माणका बजेटहरू त्यहाँ हामीले विनियोजन गरेका छौँ। त्योभन्दा पनि यदि सङ्घ सरकारले त्यो अनुसारको बजेट विनियोजन गरिदियो भने चाहिँ त्यो विकासमा खर्च गर्न सकिन्छ र त्यो उतारा विनियोजन नगए पनि हामीले उहाँहरूलाई चाहिँ तोकिएको मापदण्ड अनुसारै हामीले तलब भत्ता व्यवस्था गर्छौँ। होइन अलि स्पष्ट भएन के? सङ्घीय सरकारको परिपत्र नआए पनि अब उहाँहरूलाई तपाईँहरूले थपेर दिनुपर्ने 7,000 रुपियाँ थप्न थाल्नुहुन्छ, त्यो त्यसरी जान्छ तलब? अब जान्छ, हामी थपेरै दिन्छौँ। अहिलेसम्म चाहिँ किन नदिनु भएको त? साउन 1 गतेदेखिको कुरेछ साउन, हेर्नु त। अनि यस्तो हो, यो चाहिँ अब सुनिल केही कुरा तपाईँले बुझ्नुपर्छ यो विषय होइन। हामीले चाहिँ के भने जहिले पनि हामीले चौमासीमा तलब कम्ती 3 महिनाको दरले हामी तलब हजुर त्यो पो छ क्यारे शिक्षकहरूको तरिका त है। हजुर त्यसकारणले अब हामीले त्यही अनुसार नै अब हामीले माग फारम अब यो भदौ मसान्तभित्र हामीले 3 महिनाको माग फारम हामी माग गर्छौँ, त्यो अनुसार चाहिँ हामीले तलब भत्ता निकास गर्छौँ। अहिले पनि शिक्षकहरूलाई के 4-4 महिनाको एकैपटक तलब जान्छ? यस्तो छ। अब यो हामीसँग अहिले हाम्रो अभ्यास के छ भने 2 महिना 3 महिनाको दरले हामीले अहिले निकास गरिरहेको छ, त्यो अनुसार नै हाम्रो निकास भइरहन्छ। के त होइन यहाँहरू निजामतीतर्फ चाहिँ तपाईँहरूलाई प्रत्येक महिना तलब चाहिने, शिक्षकलाई चाहिँ तलब प्रत्येक महिना नचाहिने कस्तो व्यवस्था होला है? तपाईँले जे कुरा भन्नुभयो मैले पनि तलब खाएको छैन, 2 महिना भइसक्यो। किन होला सर? होइन अब त्यही अब हाम्रो पनि तलब भत्ताको कुराहरू चाहिँ
नेपाल सरकारले व्यवस्था गरे अनुसार मापदण्ड अनुसारको हामीले तलब भत्ता हाम्रो सञ्चालन भएको छैन। त्यही अनुसारले हामीले टिचरहरूको चाहिँ हामीले 2 महिना 3 महिना ल ठिक छ। ल अन्त्यमा अब तपाईँको गाउँपालिका मात्रै होइन अन्य देशभरका 40,000 यस्ता शिक्षक शिक्षिका छन् भनेको सङ्घीय सरकारको परिपत्र नकुरेर अन्य नगरपालिका गाउँपालिकाले पनि यो खालको व्यवस्था अथवा यो खालको प्रावधान अनुसार ती बालविकास शिक्षक शिक्षिकाहरूलाई थप्नुपर्ने रकम थपेर दिँदा हुन्छ? अब यस्तो हो, अब अरू गाउँपालिका नगरपालिका के गर्छ भन्ने कुरा त मैले भन्ने बित्तिकै तैपनि होइन, मैले सोध्न खोजेको चाहिँ कुनै ऐनले छेक्दैन, कुनै कार्यविधिले छेक्दैन नि? हजुर छेक्दैन होइन? छेक्दैन। ल त्यो चाहिँ अब 2078 साल साउन महिनादेखि चाहिँ उहाँहरूले त्यो मापदण्ड बमोजिमको चाहिँ हाम्रो बजेट विनियोजन भएको छ, स्वीकृत भएको छ, त्यो अनुसार पाउनुहुन्छ। हुन्छ रामजी, यहाँलाई धेरै धन्यवाद छ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोशी गाउँपालिकाका शिक्षा शाखा प्रमुख राम तामाङ। यतिखेर बिनाजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर बिनाजी, ल मैले भर्खरै राम तामाङ तपाईँहरूको रोशी गाउँपालिकाको शिक्षा शाखा प्रमुखसँग कुराकानी गऱ्यौँ। अब उहाँले सङ्घीय सरकारबाट परिपत्र नआए पनि स्थानीय सरकारले थपेर सङ्घीय सरकारले दिएको तलबमा थपेर त्यो 8,000मा 7,000 थपेर 15,000 पुर्याएर दिने तलब भनेको अब उहाँहरूले तपाईँहरूको त चौमासिक रूपमा आउँछ क्यारे तलब होइन, अब उहाँहरूले दिनुहुन्छ भन्ने कुरो आछ। तपाईँहरूले तलब पाउनुहुन्छ, सङ्घीय सरकारको परिपत्र कुर्नु परेन है त? है बिनाजी, हस् यहाँको समस्या समाधान भएको छ। यहाँलाई धेरै धन्यवाद समस्या राखिदिनु भएकोमा। हस्, उहाँ हुनुहुन्थ्यो काभ्रे जिल्ला रोशी गाउँपालिकाको एकजना शिक्षिका, बालविकास शिक्षिका। देशभर यस्ता शिक्षक शिक्षिकाहरू 40,000को सङ्ख्यामा रहेको कुरा छ र नेपाल सरकारबाट 6,000 तलब बुझ्नुहुन्थ्यो प्रति महिना बालबालिकाको विकासमा सहयोग गरे बापत। र अहिलेको बजेट वक्तव्यमा 2,000 थपेर 8,000 भएको छ र स्थानीय सरकारले 7,000 थपेर 15,000 पुर्याउने प्रावधानमा कतिपय स्थानीय सरकारहरू अहिले सङ्घीय सरकारको परिपत्र कुरेर बसिरहेको परिस्थिति हुनसक्छ। त्यसो गर्नु पर्दैन, कुनै पनि ऐनले कानुनले छेक्दैन र स्थानीय सरकारले त्यो व्यवस्था गरेको छ भने उहाँहरूलाई थपेर दिनुपर्ने रकम थपेर 15,000 दिँदा हुन्छ, कुनै कानुनले छेक्दैन भन्ने कुरा पनि आयो। र हामी यो समस्या अहिले नै समाधान भएको छ काभ्रे जिल्लाको रोशी गाउँपालिकाको हकमा र देशभर रहनुभएका 40,000 भन्दा बढी शिक्षक शिक्षिका पनि यही प्रावधान अनुसार तलब भत्ता बुझ्नु हुनेछ। र त्यस्तो समस्या छ भने कृपया हामीलाई 98 691 344 44मा तपाईँले सन्देश पठाउनुहोस् अथवा हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। अथवा तपाईँको समस्या केही पनि समस्या छ भने 98 691 344 44मा राख्नुभयो भने हामी त्यो समस्यालाई सम्बन्धित निकायमा पुर्याएर समस्या समाधानको पहल गर्छौँ र समस्या समाधान गरेरै छाड्छौँ, जसरी अहिले बिना तामाङजीको समस्या समाधान भएको छ। र दर्शकवृन्द, आज हामीले एमसिसीका सम्बन्धमा उठाएका विषयहरू, त्यसै गरी गृह मन्त्रालयले श्रृङ्खलाबद्ध रूपमा नेपाली जनताको नैसर्गिक अधिकार जुन अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ त्यसलाई हनन र बन्देज गर्नका निमित्त श्रृङ्खलाबद्ध रूपमा निकालेका विज्ञप्तिहरूका विषयमा र अन्य थुप्रै विषयमा पनि हामीले छलफल गऱ्यौँ। हामीले यी विषयहरूलाई उठान गऱ्यौँ र समस्या समाधानको पहल गऱ्यौँ र आज उठेका यी विषयहरूका समस्या समाधानको पहल सुरु भइसकेको छ। भोलि पनि यस्तै खालका विषय मात्र समस्या होइन, समाधानका पहलसहित हामी उपस्थित हुनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।